भिडियोबाट हेरेर हिँड्न कहिले हेर्दैन हाल्यो हाल्यो उयो हाल्यो बाइक केटा हेर अब स्मोकी बनाउनु लाग्यो केटाहरूले लास्ट लडाइ सयो ल उयो चेकिङ रहेछ ल सही केटा हो अहिले ए ल केटा हो मामा भेटिए मामा फर्काए केटा हो न्युडे ल न्युडे केटा होला केटा हो हाम्रो दोस्रो दिन बिस्तार कुदाएन फेरि हाम्रो दोस्रो दिन सुरुवात भइसक्यो होइन अनि केटाहरू छ आज सेकेन्ड डे हाम्रो चाहिँ अहिले हामी नयाँ डेस्टिनेसन साथ नयाँ अरू केटाहरूसँग जानेछौँ अगाडि छ रोजित पछाडि अरू केटाहरू अहिले चाहिँ कारागारमा छौँ सबै सामानहरू छ आज नि मौसमले खै यस्तो कालो देखिरहेको के तर आज हामी मौसमलाई च्यालेन्ज हान्यो त्यो हिसाबले हिँडेछौँ होइन अनि यही नै हो अब जान्छौँ अब माससास पोल्ने के गर्ने सबै हुँदै गर्छ होइन यही नै हो साउन्डहरू पनि अलमोस्ट भइसक्यो यही नै केटा अहिले त्यस्तो छ मालपोत लाइनको स्थिति ल हामी चाहिँ चाइना पुल कटिसक्यौँ होइन केटाहरू सब त्यहाँ लाइनमा हिँडिरहेको छ होइन हामी चाहिँ लास्टमा हिँडेको अहिले चाहिँ घाम पनि डेन्जर लाग्छ पानी पर रास्ता माथि चाहिँ स्थिति अब यही नै हो डाइरेक्ट त्यहाँ गएपछि पेट्रोल हाल्छ त्यहाँ गएर भेट्छ यो हामीले पेट्रोल सेट्रोल हालिसक्यौँ अहिले चाहिँ यहाँ के हो चेकिङ भनेको त होइन रहेछ अहिले चाहिँ यहाँ वर्करहरू अहिले फोटो खिच्दैछ यही नै हो भिडियोबाट खिचेन भिडियोबाट हेरेर हिँड्न कहिले हेर्दैन नि फेरि फुकेर हाल्दो रहेछ क्या औडा रहेछ केटा यस्तो बाटोमा यस्तो नगरौँ है त्यो बोतल फुकेर फाल्ने यो ढुङ्गाहरू त्यो गाडीले नि खिच्यो अहिले चाहिँ अर्कै डेस्टिनेसन हो अब हेरौँ आज चाहिँ मौसममा हामी च्यालेन्ज हान्ने हो आज चाहिँ अलिक धेरै केटाहरू छ भगवान केटा हो भगवान अरू बेला हामी त जान्थ्यौँ अहिले चाहिँ यता जानु पर्दो रहेछ होइन यही रहेछ यताबाट जानु पर्दो रहेछ यही देखाउन आएको अब सही हो ल रिभर क्रसिङ हामी पहिला आग लागि घर छ क्या छैन ए पाक्कै ल हामी त ढुक्क उता रोके ल केटाहरू तर्दै है ल केटाहरू तरे ढुक्क आग लागि त्यसले किन हालेको साइपे हाले आग लागि अलि अगाडि हो ए हाल्यो छ्या बाङ्गे मोटा आइछ आज भोलि यार बाङ्गे मोटा आइछ कि तानेन ल केटा हो ल आग लागि मोटो भ्लगमा आग लागि है केटा हो उचाल हो आनालाई उताबाट हाल ल हाल्यो उयो हाल्यो बाइक हो कि त्यसको त आग लागि ऊ त्यहाँ अगाडि के ए हाल्यो मोटो भ्लगमा आग लागि उताबाट हाल हिलो के गर्छ ढ्याक्कै
लागि यता हेर त ल केटा आग लागि हिलो हेर न बिचरा सब हिलो गरिदियो यार ल गए केटा आग लागि भयो ल केटा आग लागि बाटो नि छैन जस्तो यार अझै बाइक ल्याउने भन्थ्यो यस्तो बाटोमा नि अझै केटा हामी आउने भनेको यहीँ हो अहिलेसम्म आएको थिएन फर्स्ट टाइम आएको जे हुन्छ देखाएको छ आज मौसमले साथ दिन्न उयो एनाकोन्डा हो क्या खोज्रो गरेको छ त कन्टेन्ट छ तर कन्टेन्ट भएर के गर्ने हेर्दैन मान्छेहरूले कन्टेन्ट पाएर नि के गर्ने यार अरूले हेर्दैन के हो है एकजना केटा हाम्रो डेस्टी चाहिँ यो है ल मानुङ पनि टक्क देखिँदो रहेछ है आधी आउनेछ के छ गाङ्गु ल तेरो नाम के हो भन्न त ल भन्न सौरभ यसको नाम चाहिँ छेत्री केटीहरू सबै रेडी हुँदै केटा होला अहिले चाहिँ हिजो चाहिँ ढिलो भएको थियो आज चाहिँ लास्टै छिटो भयो जस्तो आज त पानी पनि पर्दैन जस्तो त्यही पनि सुरुमा एउटा ट्राई गरौँ हुन्छ बाफा हेर्न ल केटा अहिले हामी देखाउँछ आग लागि के भन्छ यो गेमलाई ढुङ्गा फ्याँकी ल सुमितले हान त यता हाम्रो दोस्तको नाम के अरे प्रशान्त दोस्तले यस्तो गर्दैछ ल तिम्रो नाम भन त विजय राई तेरो नाम भन त सौरभ छेत्री ल केटाहरू हाम्रो नयाँ केटाहरू यिनीहरू नै हो हाम्रो चिन्यो होला चारजना त यो अनि ओ ब्याङ्ग्री आएर ल दोस्त भयो बिस्तारै के अनि मजा आओस् न है केटा होला आज यो आर्ट्सको केटाहरूलाई यिनीहरूले मलाई उयो भनेको यो विजयले खोस्टासँग हिँडेर खोस्टा भयो अरे कि त्यो आज 36 हान्न पठाइदिनु भनेको क्या केटा आज 36 हुन्छ ढुक्क होस् न चुर गरेर बलेको ल केटा हो वाकवान भएर फेरि उल्टी हालेको भन्दै ढाड बजार अलि भ्याङ्गले भयो हेर बियर लिएर आउनु पर्ने केटा उयो चुप गरेको यो चाहिँ खारो मरेको गर्छु यतिको भयो त माथि बल झिल्यो भने त्यो बादल रोक्न पठान्छ ठिक छ दाम मागेला ल हामी चाहिँ गल्ती के भयो भने चाहिँ अघि फर्स्ट राउन्डमा होइन सबै हाल्दै थियो कि त्योहरू गल्ती भयो अनि सबै के अरे चिल्लो भयो क्या अन्त मौसम यतिको भएको थियो मौसम है दामी छ ल केटाहरू पौडी पनि खेल्छ यहाँ चाहिँ यस्तो ठाउँ दाउन नजिकै मानुङकोटदेखि राख खै यो ठाउँ चाहिँ के भन्छ थाहा होइन आधी टोली चाहिँ यता स्विङ हान्दै ओ गाङ्गु यता हेर ल केटा यस्तो छ अहिले स्थिति दामी हो ठाउँ चाहिँ केटाहरू त्यहाँ छ है टक्क मानुङकोटको के भन्छ यसलाई के भन्छ जेसुकै होस् यस्तो छ अहिले स्थिति यो हामी अन्त
ओ आकृति गुलाङ ल केटा हो आकृति रे ब्याङ्रेको ल यस्तो छ अहिले स्थिति ल केटा हो कस्तो रे मैले देखेँ ल मानुङ पनि देखिरहेको केटा हो मानुङ गएको नि भ्लग आउँछ एक दिन सुन छिटै यसो आज चाहिँ यसो बार्बिक्यू पोर्क बार्बिक्यू है हुँदैछ ल केटा हो सही हो आज चाहिँ स्पिकरको स्पिकरको चार्जै छैन रहेछ अघि खसी थियो त्यही माथि त्यही नै भयो यो भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 भएर आउँछ है पार्ट 1 हिजोको थियो हामी त्यस्तै भयो अब पानीले नि साथ दिएन केले साथ दिएन आज चाहिँ झन् मौसमले साथ दिनु भन्दा छिटो आएको डेन्जर घाम लाग्यो अहिले चाहिँ यही नै हो पार्ट 1 र पार्ट 2 आउँछ अनि यही नै हो पार्ट 2 चाहिँ सक्सेसफुल भयो हाम्रो केटाहरूलाई के रे तिम्रो नाम प्रशान्त छ केटाहरू हाम्रै कलेज केटाहरू सब परासरको सब हाम्रै केटाहरू ल सही हो अहिले भेट्छु ल हामी पनि खेल्ने एकछिन यो मासु पाक्दै गर्छ त्यसपछि अनि ठ्याक्क घाम पनि डुबेपछि खेल्ने ल केटा हो सब हाम्रो अलि खाजाहरू डेन्जर छ ल अहिले भेट्छु ल केटा अन्त्यमा आइसक्यो ल एक लट मात्रै बाँकी छ खेल्दैछ नदेखाऊ भनेर है किन घाम पनि डुब्नु लागिसक्यो अब यसपछि हामीले यो भइस चाहिँ हामी नि निस्किनुपर्छ खेल्नको लागि यही देखाउन आएको ल सही हो कस्तो रहेछ पुगेन एउटा कुरा भन्नु केटा अहिले एउटा चाचाको सुप चाहिँ हालौँ न त्यही भनेको कि अहिले ढुक्क हो कि ढुक्क केटा हाम्रो लास्ट लडाइ केटा है केटा थाकिसके खेलेर है उज्जा घाम पनि डुबिसक्यो अब हामी पनि खेल्नुपर्छ यो खाएर यही नै सेफ किन नदेखाऊ भनिरहेको केटा हेर अब स्मोकी बनाउनु लाग्यो केटाहरूले लास्ट लडाइ यही हो फाइनल यति हो भएको ल 5 केजी मासु यति है लगडा हो हाँसी ल ए लुकाएको कि यसले ल अब एकचोटि खेल्छौँ अब एकछिन हुँदैछ हाम्रो सेफ एके विजय राई ल ज्यान देखाइदेऊ त ल साथी के देखाउने यार देखाइदेऊ न सेफ ल तिम्रो देखाउनु त ल यसो गर माथि पो केटा जस्तो तल त यस्तो केटी जस्तो थियो केटा हाम्रो ड्यू भागभन्डा हुँदैछ हाम्रो सेफबाट होइन ल हुँदैछ ल मास पनि टक्क खाएर खेल्नुपर्छ ल सही हो ऋषि चियर्स सबलाई थप्दै के तिमीलाई हान पहिला ल भयो लाउ सबै लाउ ल ओइ किन भन्छस् कसकोमा उसकोमा हाल्दैन ल ए ल हाल्दैन त सबकोमा ल अनि ल होइन यहीँ आनौँ न चियर्स ल केटा चियर चाहिँ ल सही हो हुँदैछ है ल म छुटेँ यार कस्तो भयो केटा हो रमाइलो एडभेन्चर एडभेन्चर के भन्छ त्यसलाई केटा राईको बाइक धम्दै खोलामा फाल्दैन मैले यहीँ उतै कटाइ हुन्छ ल हानौँ केटा ल हानौँ तिम्रो पेटमा खाँदा मलाई बोसो झिकेर खान दिनकै पकाउँछ बोसो नखानुलाई चाहिँ बोसो देऊ क्या हजुर आज केटा अहिले भेट्छु ल सही हो हामीले बनाउन चाहिँ त्यत्रो मिहिनेत गऱ्यो 1-2 घन्टै 5 मिनटमै सक्यो होला 5 किलो मासु त 5 मिनटमै सक्यो होला केटा हो केटा अब चाहिँ स्विमिङ कौडा निकाल्न अब कौडा निकालेर खेल्नुपर्छ ल केटा अब एकछिनमा खेल्नुपर्छ अनि खेलेर अरू सामान पनि छैन र यो खाएर निस्किनुपर्छ ल सही हो ल केटा हो अहिले खेलिरहेको छौँ केटाहरू आदि चाहिँ घर जानु पर्यो हल्का कामले अहिले फेरि आउँछु नि एउटा चाहिँ आउँदैन भने अहिले सामानहरू छ तिनीहरू खाने अनि
केटाहरू खेल्दैछ हामी पनि खेल्ने हो अब एकछिन खेल्दैछौँ किन अब एकछिन यता चिलियाटा हुन्छौँ ठाउँ चाहिँ दामी है आजहरू मौसमले साथ दियो है कस्तो लाग्यो हामीसँग भन्न त ल एकदम खतरा बाबा फर्स्ट टाइम आएको है तिमीहरूसँग एक्सपिरियन्स खतरा भयो ल साथी कस्तो भयो भनिदेऊ त ल खतरनाक ल ल ल नदेखाइ मैले नदेखाइ ल केटा हो हामी एकछिन खेल्यौँ अनि अरू केटाहरू चाहिँ उता दौडतिर गयो आउनै छ अनि अरू चाहिँ गेम खेलेर बसिरह एकछिन खेलेर होइन अब यसो यतातिर मासतिर कस्तो छ भनेर हेर्न जानु लाग्यो माथितिर यस्तो यस्तो रहेछ कि त्यहाँ हिँडेको खोलासोला तरेर जान्छ ल अहिले उता पारी पुगेपछि देखाउँछु ल भ्यू पनि यस्तो दामी देखिन्छ है ल केटा यहाँ चाहिँ यस्तो भ्यू देखेछ है ल यस्तो छ भ्यू अहिले चाहिँ यो धानबारी के भन्छ यो ठाउँको नाम थाहा होइन यो चाहिँ यतापट्टि चाहिँ साग हो यही हो धानबारी यी ल केटा हो यस्तो छ भ्यू अब योभन्दा माथि नजाने हामी त्यसै डुल्न आएको अब केटाहरू दौडीबाट आइसक्यो होला अब जान्छौँ अहिले खाजा चाहिँ खान्छौँ अनि खाजा चाहिँ खाएर हामी चल्दैछ बाई बाई गाइज लगेर सबै केटाहरू आइसक्यो अहिले चाहिँ यस्तो हाल्दैछौँ ल अहिले हालिसि अहिले खाइसि देखाउँछ ल सबै केटाहरू देखाइदिन्छ यस्तो छ यस्तो आजको भ्यू यस्तो आज एस्टरेट खस्न लागिरह आउँदैछ अरे चियर्स परासर जय परासर ल सही केटा लगेर हामी चाहिँ फर्किसक्यौँ होइन पछाडि केटाहरू आउँदैछ अगाडि गइसक्यो भने एउटा केटा उसको चाहिँ अलि साइलेन्सरमा पानी छिर्यो हो क्या त्यही भएर ऊ चाहिँ अगाडि गइसक्यो ऊ चाहिँ सिङ्गल छ ऊ अगाडि हामी पनि जाँदैछौँ बाटो चाहिँ हल्का नाजुकै छ अवस्था पानी परिरहेको भयो अहिले चाहिँ 7 बजे छ ल हामी चाहिँ गइरहेछौँ ल अहिले भेट्छु बाटोमा सही हो ल केटा हो भ्यारभुर गरिसक्यो केटाहरूले अहिले देखाउँछु ल अहिले चाहिँ हामी साङ्गेबाट फर्किसक्यौँ यही नै हो अहिले देखाउँछु सही हो केटा हो ल ल ल ओए चेकिङ रहेछ ल सही केटा हो अहिले ल केटा हो गाने खा यार आगे डेन्जर पढायो खाने खा यार अगाडि चेकिङ भयो भने चाहिँ देखाउँछु ल सही कुरा होला ल चाइना पुलमा धमाका लगेर हो लगेर हामी चाहिँ दौडी पनि आइसक्यौँ होइन अहिले चाहिँ अचलद्वार जाने भने पड्काए डेन्जर पड्काए त दादाहरूको नि आइसी पड्काउँ लाने के नै छ र केटा हामीले ब्याङ्ग्रे जस्तो बिदाइ गरिसक्यौँ ब्याङ्ग्रे घरबाट अब केटाहरू पनि अब यतैबाट लाग्छौँ होला हामी चाहिँ मेरो घर लाग्छौँ एकचोटि ल भ्याइयो आज See you tomorrow, बाटो घर है ल केटा सही हो